अनि अर्को थिङ भनेको चाहिँ मैले लर्न गरेको चाहिँ फोकस अन थिङ्स यु क्यान कन्ट्रोल अरे क्या आइदर रादर देन फोकसिङ अन थिङ्स यु क्यान नट. जस्तै अब रिजल्टहरू भनेको त अब कति कुरा हामीले कन्ट्रोल गर्न सक्दैन नि त, तर हाम्रो एफोर्ट हामीले लगाउने होइन, हामीले गर्ने अब दुःखहरू अब लाइक होइन कुनै कुराहरू गर्छ हामीले, अब त्यस्तोहरूमा चाहिँ हामीले कसरी पर्फर्म गर्ने त्यो कुराहरू चाहिँ वी क्यान कन्ट्रोल नि त होइन, हाम्रो बेस्ट दिने हो त्यस्तो कुराहरू चाहिँ होइन. फोकस अन थिङ्स यु क्यान कन्ट्रोल रादर देन होइन अरू कुरामा भन्दा चाहिँ अब त्यो नभए नभएको कुराहरू सोच्न थाल्छ यसमा अनि त्यो हुँदैन, अनि आफूले जे चाहिँ कन्ट्रोल गर्न सक्छ त्यस कुरामा फोकस गर्यो भने चाहिँ यस तिमीले भने जस्तो एभ्रिथिङ अनफोल्ड हुँदै जान्छ क्या. एनदर पोइन्ट है, जोस् हाम्रो दाजुभाइहरूलाई होइन, जोस् फोकस अन जोस् मेन चाहिँ आफूहरू अब भर्ती देखाउँदैछ भने फोकस अन योर हुन्छ नि योर थिङ्स यु क्यान कन्ट्रोल. तिमीले के कुरालाई चाहिँ कन्ट्रोल गर्न सक्छौ, लाइक जस्तै पुलअप तिम्रो कमजोर छ भने तिमीले पुलअपलाई बढाउन सक्छ नि त, तिमीले भर्ती हुनु फिक्स हो भनेर त यु क्यानट कन्ट्रोल नि त होइन, मेरो भर्ती हुन्छ कि हुँदैन भनेर यसरी सोचेर बस्नुभन्दा त होइन, के कुरा चाहिँ तिमीले गर्नु सक्छ. तिमीले अब पुलअप अभियसली तिमीले कमजोर छ भने पुलअप बढाउन सक्छ, रनिङ कमजोर छ भने रनिङ बढाउन सक्छ, एजुकेसन कमजोर छ भने एजुकेसन बढाउन सक्छ, अब यदि अनि त्यो अब सबै कुरा अब आफूले गर्नु सक्ने आफ्नो तर्फबाट गऱ्यो भने होइन त्यो रिजल्ट भन्ने कुरा त, अनि त्यसरी रिजल्टको चाहिँ धेरै वरी नगर्नु क्या, अनि रिजल्ट चाहिँ पछि तिमीले आफै आउँदै जान्छ. जस या भेरी गुड पोइन्ट या. अनि तिम्रो अब यो रिजल्टकै कुराहरू होइन यस्तो यस्तो तिमी होइन मोर फोकस्ड अन अब जस्तै बच्चा त्यही भनौँ न हामी पहिला त अब अलिकति कम्पिटेटिभ नेचरको हुन्छ क्या, सोसाइटी पनि त्यस्तो हुन्छ, फर्स्ट हुनुपर्छ त योपालि सेकेन्ड हुनुपर्छ होइन क्लासको त्यो फर्स्ट भइसक्यो जस्तै के हो यस्तो पढ्नु नजान्ने यस्तो भनेर बच्चैदेखि हाम्रो अलिकति कम्पिटेटिभ नेचर हुन्छ. सो तिम्रो यो सोचाइ जुन थियो नि छ नि अहिले अहिले अहिलेको सोचाइ क्या फोकस अन द थिङ्स यु क्यान कन्ट्रोल होइन त्यो भन्ने जुन तिम्रो त्यो छ नि अब बच्चामा चाहिँ हामीले मोर अब होइन हामीले पढ्ने बुझ्ने भन्दा नि हामीले फर्स्ट कसरी हुने भन्ने होइन घोकेर हुन्छ कि अनि जस्ट फर्स्ट कसरी हुने भन्ने त्यो हो नि त, अब बुझेर भन्दा नि अब घोकेर अब नर्मली पढ्नु छ नि त हामीले होइन. अब आई डोन्ट नो तिम्रो चाहिँ कस्तो थियो बच्चैदेखि तिमी यस्तै खालको सोच राख्थ्यौ कि पछि चेन्ज भयो कि होइन वाट अब चेन्ज भयो पछि आएर चेन्ज भएको हो भन्यो भने चाहिँ सो के कुराले चाहिँ तिमीलाई चेन्ज गरायो, क्यान यु इलाबोरेट अन दैट. म के भन्नु यार लाइक म सबैजना फर्स्ट फर्स्ट हुन जाने मलाई चाहिँ फेरि फर्स्ट खासै त्यस्तो साह्रो हुनु मन लागेन क्या कहिले पनि क्या लाइक म चाहिँ त्यस्तो खालको म चाहिँ लाइक म चाहिँ ठिक्क हुनु मन लाग्ने क्या जहिले क्या फर्स्टै हुन्छु भनेर चाहिँ त्यो उत्यो चाहिँ मेरो सानोदेखि नै त्यस्तो चाहिँ उत्यो चाहिँ छैन. ओके म चाहिँ ठिक्क लाइक मलाई चाहिँ मिडलमै बस्नु मन थियो किन भयो आई डोन्ट एज इन मिडलमा बस्ने भन्दा नि अब तिमीलाई चाहिँ अब जेस होइन जहिले पनि जे कुरामा नि मलाई चाहिँ टप फाइभ टप टेन होइन त्यस्तै नै हुनु मन लाग्थ्यो अनि म त्यस्तै नै भइ नै राखेँ अनि त्यो किनभने चाहिँ लाइक यस्तो क्या फर्स्ट भयो भने चाहिँ एक्स्ट्रा प्रेसर आउँछ नि त भनेर लाग्थ्यो क्या मलाई क्या त्योहरू म कहिले फर्स्ट हुन्छ होइन क्या बरु सेकेन्ड क्या सेकेन्ड यस आई फर्स्ट भयो भने चाहिँ अब त्यो पढाइमा क्या एक्सपेक्ट त्यस्तै गर्छ होइन टिचरहरूबाट पनि अनि त्यसरी फर्स्ट भयो भने अर्को बार पनि फर्स्ट हुनै पर्ने त्यस्तो नि होइन त्यो लास्ट टाइम त फर्स्ट भएको त के भएर यसपालि थर्ड भइसक्यो भने त्यस्तो हुन्छ भनेर मलाई चाहिँ कहिले फर्स्ट हुनु मन लागेन क्या द्याट्स मी क्या जहिले मलाई जहिले मलाई चाहिँ टप फाइभ क्या म चाहिँ टप फाइभमा आयो भने यस आई एम ह्याप्पी भन्ने तर अनि अहिले अहिले त अब लाइक भनौ न अब तिमी चाहिँ अब तिम्रो आफ्नो कोर्समा चाहिँ अब टप भयो नि त होइन सो वाट्स योर अब स्टिल अब तिमी होइन हुन्छ नि अब चाहिँ के छ तिम्रो मेन्टालिटी अब चाहिँ
त्यो भनेको चाहिँ अब आफ्नो अब स्ट्यान्डर्ड त कहिले पनि लुज गर्नु भएन, आफू अब एभ्रिथिङमा होइन अब आफू जस्तो छ त्यस्तै नै रहिराख्नु पऱ्यो, अझै ग्रो गर्नु पऱ्यो होइन। अनि मैले अघि भने जस्तै अब मैले के कुरा चाहिँ गर्न सक्छु, म के कुरामा कमजोर छु, अब म त्यसलाई चाहिँ राम्रो गर्छु, राम्रो गर्दै जान्छु, अब रिजल्ट चाहिँ जस्तो सुकै आओस् आई विल एक्सेप्ट इट क्या, बिकज होइन मैले जे गरेको छु त्यसकै त रिजल्ट पाउँछ नि होइन। अनि त्यही भएर म चाहिँ रिजल्टमा धेरै फोकस गर्दिनँ, म चाहिँ होइन मैले के कुराहरू गर्नु सक्छु मेरो तर्फबाट, म चाहिँ त्यो कुरामा फोकस गर्न चाहन्छु। सो रिजल्ट त म जे आए पनि आइएम ह्याप्पी विथ द्याट।